नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन नाइट टेलिभिजनको साप्ताहिक प्रस्तुति गोल्डन नाइट विशेष लिएर हामी उपस्थित भइसकेका छौँ। हामी सन्दर्भहरूलाई जोड्ने गर्छौँ। सन्दर्भको कुरा गर्ने भनेदेखि यति बेला सबैजसो राजनीतिक दलहरू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, सरकारको नेतृत्व गरिरहेको दल नेपाली कङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत सबैजसो राजनीतिक दलहरू आफ्नो महाधिवेशनमा होमिएका छन्। उनीहरूका वडा तहदेखिका अधिवेशनहरू प्रारम्भ भएर अगाडि बढेको स्थिति छ। आज हामी माओवादी केन्द्रको सन्दर्भमा कुराकानी गर्दैछौँ। माओवादी केन्द्र अहिले सत्तारूढ राजनीतिक दल हो र हिजो नेकपा एमालेसँग एकताबद्ध भएर नेकपा भइसकेपछि दुईवटा राजनीतिक दलहरू पुरानै अवस्थामा फर्काउने जुन सर्वोच्चको निर्णय भयो, त्यसपछि ती राजनीतिक दलहरूले अलग अलग ढङ्गले, नेकपा एमाले र माओवादी केन्द्रले अलग अलग ढङ्गले आफ्नो राजनीतिलाई अगाडि बढाइरहेका छन् भने नेकपा एमाले विभाजन भएर नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टी दुईवटा पार्टी बनेको स्थिति छ। अब नेपालका कम्युनिस्टहरू मिल्ने, अगाडि बढ्ने सन्दर्भ अथवा अहिलेको 5 दलीय गठबन्धनले निरन्तरता पाउने सन्दर्भका चर्चाहरू बेला बखत हुने गरेका छन्। आज हामी माओवादी केन्द्रले अगाडि बढाइरहेको आफ्नो अधिवेशनको कार्यतालिका लगायत पोखरामा यसको प्रभावका सन्दर्भमा हामीसँग कुराकानी गर्न यति बेला स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्र पोखरा महानगर कमिटीका अध्यक्ष विश्वप्रकाश लामिछाने। स्वागत छ। धन्यवाद। अब माओवादी केन्द्रले हिजो मात्रै सबै वडाहरूमा आफ्नो अधिवेशन गर्यो, कतिपयमा बाँकी पनि होला, के अरे करिब सकियो होइन? एउटा कस्तो रह्यो हिजोको पोखराको हकमा हेर्दाखेरि? अत्यन्त उत्साहजनक रूपमा पार्टी पङ्क्ति र शुभचिन्तक पङ्क्ति पनि उपस्थित भएर हामीले वडाका चाहिँ अधिवेशनहरू सर्वसम्मत धेरै ठाउँमा सर्वसम्मत रूपमा सम्पन्न भयो। अब सरकारमा छ अहिले। हजुर। माओवादी केन्द्र हिजो पनि सरकारमा थियो, अहिले पनि सरकारमा छ होइन? नेपालको पछिल्लो जुन राजनीति छ यसमा माओवादीले अलि बढी लाभ लिने पार्टीको रूपमा मान्छेहरूले लिन्छन्। सत्तामा यो कङ्ग्रेससँग मिलेर होस्, एमालेसँग मिलेर होस् या अन्य सन्दर्भमा होस्, सरकारमा चाहिँ गइरहने, त्यसले पार्टीलाई क्षति गरेको छ अथवा चाहिँ राम्रै गरिरहेको अनुभूति हुन्छ यहाँलाई? मलाई हजुरले ठिक उल्टो भन्नुभयो भन्ने लाग्छ मलाई। त्यो 10 वर्षको जनयुद्ध, हजारौँ शहीद, बेपत्ता, घाइते, यी जुन त्याग र बलिदानको कारणले नै आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने सबै एजेन्डाहरू चाहिँ माओवादीको भएको नाताले माओवादीले नेतृत्व गर्नुपर्ने, अझ सरकारमा निरन्तर रूपमा चाहिँ उसैको नेतृत्वमा हुनुपर्ने ठाउँमा हुन सकिरहेको छैन। त्यसैले मलाई त साँच्चै भन्ने हो भने जसरी माओवादीले नेतृत्व गर्न पाउनु पर्थ्यो, जसको एजेन्डा थियो उसैको नेतृत्व, सरकारमा सहभागिता चाहिँ पाइरहेको, सहभागिता मात्रै। त्यसैले हामी के भनिरहेका छौँ भन्दाखेरि अब पार्टी पहिला चाहिँ सबै कुरो नेतृत्व चाहिँ विचारले गर्ने भएको नाताले पहिला क्रान्तिकारी चाहिँ विचार र क्रान्तिकारी पार्टी निर्माण गर्ने अभियानमा छौँ हामी। अब अहिले हामी वडा तहमा हिजो लगभग देशकै 6743 वडा तहमा चाहिँ हाम्रो सर्वसम्मत नेतृत्व चाहिँ चयन भएको छ। अब हामी छिटै नै यही मङ्सिर 11 गते पालिका स्तरको सम्मेलन गर्छौँ। जिल्ला हामीले कार्यकारी छैन, हाम्रो समन्वयमा छ जिल्ला समन्वय, किनभने नेपालको संविधान अनुसारै पार्टीहरूको चाहिँ संरचना हुनुपर्छ भनेर पहिलोचोटि हामीले जिल्लालाई चाहिँ समन्वय समितिको रूपमा, जिल्ला समन्वय समिति राज्यको हुने तर पार्टीमा चाहिँ कार्यकारी हुने, यो मिलेर भनेर हामीले चाहिँ त्यसलाई समन्वय समितिको रूपमा चाहिँ लगेका छौँ। त्यसले गर्दा हाम्रो जिल्ला सम्मेलन हुँदैन। त्यस पछाडि हामी 25 गते मङ्सिर 25 गते प्रदेश सम्मेलन हुन्छ र पुस 11, 12, 13 गते हामी राष्ट्रिय सम्मेलन काठमाडौँमा गर्दैछौँ र हामी विचारको निर्माण गर्छौँ। त्यसैले पहिलो कुरा त के रहेछ भन्दाखेरि अलिकति अनुभूतिको कुरा गरौँ न। हिजो तपाईँहरूले जनयुद्ध भन्नुभयो छ,
हजुर सशस्त्र युद्ध भनौँ एक किसिमले त्यो युद्धमा होमिनुभयो होइन हजारौँ मानिसहरूले शहादत प्राप्त गरे होइन एक किसिमले एजेन्डा चाहिँ केही न केही स्थापित भएको छ यद्यपि त्यो जुन ढङ्गले तपाईँहरू हिजोको सशस्त्र द्वन्द्वमा हुनुहुन्थ्यो जनयुद्धमा हुनुहुन्थ्यो त्यो उद्देश्य अनुरूप न पार्टी नेतृत्व चल्यो न मुलुक अगाडि बढ्न सके स्थिति भनेको व्यवस्था त परिवर्तन भयो तर आम मानिसहरूको जनजीविकाको सवाल हेर्नुभयो भने होइन उनीहरूको जीवनस्तर हेर्नुभयो भने त केका लागि थियो र क्रान्ति भन्ने ठाउँमा त छ त पार्टीका नेताहरूले अवसर चाहिँ पाइरहने होइन तर जनताको जुन परिवर्तनको आकाङ्क्षा पुरा नहुनुलाई के भन्नु होइन पहिलो कुरा त कुनै पनि परिवर्तन भन्नुहोस् क्रान्ति भन्नुहोस् निरन्तर रूपमा एउटै रेखामा जाँदैन जिग्ज्याग हुन्छ भने त मार्क्सले लेनिनले माओले धेरैपल्ट भनेका कुराहरू छन् र राजनीतिमा हामी त्यो पाउँछौँ ठुलो परिवर्तन भयो माओवादी जनयुद्धले जसरी एजेन्डाहरू स्थापित गर्यो तपाईँ भन्नु सङ्घीय लोकतान्त्रिक गणतन्त्र यति चाँडै आउला भनेर न काङ्ग्रेसले सोचेको थियो न एमाले सोचेको थियो र अरू हामी आफूलाई परिवर्तन भन्ने राजनीतिज्ञहरूले सोचेका थिए आखिर त्यो जनयुद्धको जगमा जनतालाई जसरी चाहिँ अगाडि परिचालन गर्यो जसको कारणले गर्दा गणतन्त्र आयो सङ्घीयता आयो अब त्यस पछाडि स्थिति के बन्यो भन्दाखेरि अब पोखरीमा मानिलिउँ फोहोर पोखरी थियो एकपल्ट धक्का दिएर चाहिँ परिवर्तन त गर्यो त्यो फोहोर पोखरीमा जताततै फोहोर भएपछि अलिअलि त्यही पोखरीमा हामी पनि बस्न गएको हुनाले अलिअलि फोहोर हुनु चाहिँ स्वाभाविक रह्यो त्यसले गर्दा चाहिँ केही शिथिलता पैदा भयो जस्तो अहिले पनि भन्नुहोस् हाम्रो संविधानमा हामी गौरव साथ के भन्छौँ भने नेपालको संविधानमा लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने भनेर लेख्न सफल भयौँ भनेपछि हामी समाजवादतर्फ उन्मुख भयौँ भने सही वैधानिक रूपमै संवैधानिकै रूपमा हामी के भनौँ समाजवादी यात्रा तय गर्दैछौँ सानो कुरो थिएन त्यति मात्रै हो अलिकति अब गण्डकी प्रदेशको राजधानी पोखरा हो हजुर होइन त्यो पोखरा महानगरको पार्टीको तपाईँ अध्यक्ष हुनुहुन्छ हजुर होइन अब स्थानीय तहको फेरि तपाईँको पार्टीको निर्वाचन हुँदाखेरि यहाँबाट बढुवा हुने कि निरन्तरता दिने कि के भन्ने प्रश्नबाट फेरि अर्को प्रश्नमा जाउँदा म त पहिला के भन्छु भन्दाखेरि हेर्नुहोस् नेपालमा हामी जतिखेर कम्युनिस्ट आदर्शलाई मार्क्सवाद लेनिनवाद होइन माओ विचारधारा या माओवाद भनेर हामी अगाडि आयौँ कम्युनिस्ट भएर आयौँ त्यो बेलामा ठुलो मान्छे बन्ने भनेर होइन असल मान्छे बन्नुपर्छ भनेर हामीलाई हाम्रा अग्रजहरूले सिकाएको नाताले हामी कम्युनिस्ट आन्दोलनमा आयौँ अनि पार्टीमा पनि म जहिले पनि कुरा गर्छु 40को दशकमै म महानगरमा नेतृत्व गर्थेँ त्यतिखेर महानगर थिएन नगर थियो नगरको नेतृत्व गर्थेँ अहिले महानगर भएछ त्यसकै नेतृत्व गरिरहेको छु अहिले मैले अनि केही साथीहरूलाई लाग्छ स्थानीय तह भनेको भुइँ हो जग हो क्या यो जगको मात्रै नेतृत्व यो गरिरहेको छ भन्ने पनि पर्न सक्छ तर मलाई के गौरव लाग्छ भने हेर्नुहोस् कम्युनिस्ट पार्टीमा लाग्ने भनेको कम्युनिस्ट पार्टीको सदस्यता पाउने भनेको कुरो अत्यन्त ठुलो कुरा हो तर हामी कहाँ के भयो भन्दाखेरि रातारात कम्युनिस्ट पार्टीको चाहिँ कहाँ कसरी माथि पुग्न सकिन्छ कहाँ कसरी नेता हुन सकिन्छ कहाँ कसरी ठुलो मान्छे हुन सकिन्छ भनेर त्यो दौड चल्यो यसैले म भन्दैछु दौड चल्यो म एउटा सानो उदाहरण दिन्छु हामी सानोमा माओको रेड बुक पढ्दै सोभियत सङ्घका इतिहासहरू चाहिँ हाम्रो कार्यकर्तालाई चाहिँ हामीले बताउँदै हिँड्थ्यौँ कि म एउटा थाहा भन्न चाहन्छु संसार चन्द्रमामा पहिलोचोटि मानव पुग्यो युरी गार्लिन उनी पुगेका थिए सोभियत सङ्घबाट उनी आइसकेपछि उनलाई तत्कालीन त्यहाँको सोभियत सङ्घको चाहिँ सरकारले सोध्यो तपाईँलाई कस्तो स्वागत गर्यो यो त संसारमै चकित पार्ने गरेर किनकि हामीले पूजा गर्ने गरेको चन्द्रमामा तपाईँ मानव पाइला टेक्नुभयो र संसारलाई पनि एउटा चकित बनाइदिनु भयो भनेर भन्दा उनले हात जोडेर भनेका थिए मलाई यति मिल्छ भने कम्युनिस्ट पार्टीको सदस्यता दिनुहोस् भनेर उहाँले आग्रह गर्नुभयो त्यस्तो कम्युनिस्ट पार्टी हो हाम्रो
है। तर आज कम्युनिस्ट पार्टीको सदस्यता भन्दा पनि कहाँ नेता हुन पाइन्छ, कसरी नेता हुन पाइन्छ र केन्द्रीय समिति कसरी ताग्न पाइन्छ या प्रदेश कसरी ताग्न पाइन्छ भन्ने खालको छ। त्यसैले मैले त तपाईँकोलाई के भन्छु भने नि कम्युनिस्ट आदर्शअनुसार कम्युनिस्ट पार्टीमै जीवन बिताउन पाऊँ, त्यहाँभन्दा मेरो कुनै ठुलो इच्छा चाहना केही छैन। त्यो कम्युनिस्ट पार्टी फेरि त्यो विचारले होइन, उसको चरित्रले व्यवहारले कम्युनिस्ट पुष्टि भइरहने हुनु पऱ्यो नि। नेपालका कम्युनिस्टहरू त अब के कम्युनिस्ट भन्ने ठाउँमा धेरै पटक तपाईँहरूकै नेताहरूले भन्ने गरे स्थिति हो होइन त। यस्तो के ठोस कम्युनिस्ट भनेको चाहिँ ठोस परिस्थितिको ठोस विश्लेषण गर्दै अगाडि जाने हो। हेर्नुहोस् त, उदाहरणको मानौँ कसैलाई लागेकै थिएन होला नि त, जनयुद्ध सुरु गरेर गणतन्त्र आउँछ, कसैलाई पनि लागेको थिएन। जस्तो अहिले केही मान्छेहरूले भन्छन् कि मलाई हिजो वडामा अधिवेशनमा म पुग्दाखेरि केही मान्छेहरू हाम्रा मान्छेहरू निराश देखेको, अलिअलि निराश देखेँ मैले। अनि कङ्ग्रेसहरूले एमालेहरूले अलि बढी चाहिँ अनेक खालका चाहिँ प्रोपागन्डाहरू चाहिँ सुरु गरेर चाहिँ उहाँहरूलाई चाहिँ हतोत्साही बनाएका कुराहरू पनि आए। अनि मैले त्यहीँ प्रश्न राखेको थिएँ, हेर्नुहोस् त, समानुपातिक समावेशिता कसको नारा थियो? हाम्रो नारा थियो। अहिले प्रत्येक वडामा उत्पीडन जातिको एकजना महिला, दलित या महिला या पुरुष हुनैपर्ने। हिजो कसरी उहाँलाई मानवै नभनेको बेलामा आज त जनप्रतिनिधिहरूले हात जोड्नुपर्ने स्थिति कसले ल्याइदियो? त्यस्तै आज पोखरेकै कुरा गरौँ, यहाँ मेयर र उपमेयरमा एउटा चाहिँ महिला हुनैपर्ने नभएको भए हामीले हाम्रो उपमेयर मन्जुजीलाई पाउँथ्यौँ कि पाउँदैन थियो? म राजनीतिक पार्टीको कुरा गरिरहेको छैन। अनि राष्ट्रपतिसम्म आज के माओवादी ती वीर योद्धाहरूले नलडेको भए, हामी जस्ता मान्छेहरू चाहिँ यो आन्दोलनमा ज्यानको प्रभाव नगरिकन चाहिँ हाम नफालेको भए आज राष्ट्रपतिदेखि लिएर हरेक क्षेत्रमा समानुपातिक समावेशिता हुन्थ्यो। त्यसैले यतातर्फ जानु पऱ्यो क्या। भयो मात्रै के होइन, मलाई भन्नु दिनुहोस्, कहाँ भयो मात्रै के भन्नुहुन्छ भने हामीले जुन एजेन्डाहरू दियौँ नि, हामीले जुन खालको चाहिँ ठुलो आन्दोलनको चाहिँ आँधीभेरी सिर्जना गर्दै आयौँ, स्वभावै हो। हेर्नुहोस्, हाम्रो घर बिग्रेको छ, हामी आर्थिक रूपमा समस्यामा छौँ, नभए पनि हाम्रो हिजो पैतृक सम्पत्ति घटेको छ। तपाईँ छानबिन गर्नुहोस्, बुझ्नुहोस्, अध्ययन गर्नुहोस्। यदि यहाँ विश्व लाइन छाने यो आन्दोलन माओवादी आन्दोलनमा अगाडि आउँदैन थियो भने अरू केही नजाने थियो होला, बुद्धि रहन्छ ल, दलाली त अरू जाने हुन्थ्यो होला, त्यो काटेर बेच्न त केही गाह्रो थिएन। कुनै पनि प्रकारको दलाली गर्दैन भन्दाखेरि म आर्थिक रूपमा कमजोर भएँ होला, सैद्धान्तिक रूपमा पनि अध्ययन गर्ने समय चाहिँ मलाई पुगेन होला। तर अब दलालहरूले अनेक तालले अनेक तरिकाले क्यापिटल होइन पुँजी जम्मा गरे र पुँजी जम्मा गरेर बाँडेर यी रातारात चाहिँ करोडपति बन्दै चाहिँ यिनीहरू चाहिँ चुनावलाई कसरी प्रभावित गरे, कसरी चाहिँ हाम्रा एजेन्डालाई चाहिँ प्रभावित गरे। अब तपाईँ हो, हामीले त्यो जानेनौँ। हाम्रो चामल बिकेन, अरूले पिठो बेचे। त्यसै गरी चाहिँ दलालहरूले जनताहरूले पनि वास्तविक मुक्तिको लागि, परिवर्तनको लागि कोही हिँडेका थिए र वास्तविक चाहिँ रमाउँदै चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कसैको पनि योगदानै नभएको मान्छे आज रातारात चाहिँ नेता भएर आए, या योगदानै नभएका मान्छेहरू आज रातारात चाहिँ प्रतिनिधि भएर आयो। तपाईँ हेर्नुहोस्, त्यो तपाईँको पार्टीमा नि भयो होइन? हाम्रो त्यो फेरि अहिले भनिहालेँ नि, जब पोखरी नै धमिलो छ भने होइन, सिङ्गो पोखरी नै धमिलो छ र पोखरी सफा गर्ने बेलामै फेरि धमिलाई हालिसके पछाडि पोखरीमा हामी गइसके पछाडि कहाँ हुन्छ पार्टीमा भनेर सोध्दै थिएँ। होइन, मेरो पोजिसन भनेको चाहिँ साँच्चै यो मुलुकलाई परिवर्तन गर्ने माओवादीहरू पनि, यो देशका राजनीतिक पार्टीहरू पनि, मैले कहिले कहिले भन्ने गर्छु, तीन थरी छन् अरे कि। एक थरी मान्छे हिजो साँच्चै परिवर्तनको लागि लागेका थिए, ती क्रान्तिकारी थिए, ती हुन सक्छ विभिन्न कारणले उजेलमा छन्। अर्को थरी मान्छे थिए जसरी हुन्छ कमाउन आएका थिए, हिजो दलाली गरेर कमाए, हिजो अनेक खालका कुरा चाहिँ गरेर कमाए। अब अहिले त्यो आफ्नो चाहिँ त्यो कमाएको धनलाई चाहिँ
फलानु त राजनीतिज्ञ हो भनेर छोप्नको लागि लुकाउनको लागि चाहिँ या होइन व्हाइट मनी र हामी चर्चा गर्छौँ नि ब्ल्याक मनीको चाहिँ कुरा गर्छौँ नि हामी त्यो गराउनको लागि चाहिँ उनीहरू पोलिटिसियनमा आएका छन् तिनीलाई हामी कमाउन आएका पोलिटिसियन भन्छौँ र अर्को थरी मान्छे चाहिँ रमाउन आएका उहाँहरूलाई त्यो कमाउनु पनि छैन बनाउनु पनि छैन अर्को थरी मान्छेहरू छन् र हामी मेरो पोजिसन कहाँ छ भन्दाखेरि म साँच्चै यो मुलुकको परिवर्तनको लागि इँटा थप्न आएको मान्छे हुँ त्यसैले मलाई कहाँ रहन्छु होइन मेरो अग्रजहरूले हामीलाई चाहिँ कम्युनिस्ट आदर्श सिकाउने बेलामा चाहिँ हिजो टिको लाउने बेला दसैँमा या अरू चाडबाडमा होइन पण्डितहरूले के भन्थ्यो भने ठुलो मान्छे भएछ भने टिको लाउने गर्थे हामी जब कम्युनिस्ट आन्दोलनमा आयौँ नि त्यसपछि हाम्रा अग्रजहरूले के भने ठुलो होइन असल मान्छे बन्नुपर्छ यदि कम्युनिस्ट हुने हो भने त्यसैले मेरो पोजिसन त्यहीँ रहन्छ त्यसैले त्यो असल मान्छे बन्नुपर्छ भन्नेहरू नै अहिले त्यो पदलोलुप्ताको भासमा फसे त्यस्तो छैन त्यस्तो नेपाली जनता भन्छन् जुन जोगी आए पनि कान चिरेको होइन जुन नेता जुन पार्टी आए पनि त्यस्तो उही खालको देखिने खालको स्थिति बन्यो त्यहाँ को कम्युनिस्ट को काङ्ग्रेस भन्ने नै रहेन को एमाले को माओवादी भन्ने नै रहेन भन्छन् यो भनाइ छ नि एउटा भदौमा आँखो होइन थोरै चाहिँ ड्यामेज भएको चाहिँ सधैँ हरियो देख्छ भनेको राम्रै छन् धेरै राम्रा छन् धेरै राम्रा छन् केही मान्छेहरू अब अलिअलि अब प्रभाव होइन हाम्रा त अझ कस्तो भयो भने बिगार्नेहरूको पनि सर्वदलीय सहमति हुन थाल्यो क्या जस्तो उदाहरणमा पोखरा बिगार्ने मान्छेहरूको चाहिँ कहिलेकाहीँ बैठक गरेको सुन्छु मैले त्यहाँ धेरै एमालेका साथीहरू होला नि धेरै चाहिँ कङ्ग्रेसका साथीहरू एउटा न दुईवटा बिगार्ने यहाँ पनि माओवादीका साथीहरू पनि गर्न मिसिएका छन् सिआरको लागि होला आर्थिक रूपमा होला अरू विभिन्न कारणले होला त्यसैले मैले माओवादी आन्दोलन एकदमै चाहिँ स्वच्छ छ भन्ने दाबी गर्दिनँ तर पनि अधिवेशन गर्दै हुनुहुन्छ तर पनि मैले फेरि यसैमा जोड्न खोजेँ तर पनि तुलनात्मक रूपमा यो देशमा माओवादी पार्टी जतिको माओवादी केन्द्र जतिको चाहिँ क्रान्तिकारी अरू पार्टी अहिले छैनन् विकल्प पनि छैन तपाईँ यसो हेर्नुहोस् देखियो त त्यो त अर्को पार्टीको नेतासँग अन्तर्वार्ता गरेँ भने नि उहाँले भन्ने यही भन्नुहोस् न आज राप्रपाको अन्तर्वार्ता गर्यो राप्रपाको नेताको भने पनि उहाँहरूले हामी नै अब यो परिवर्तनका बाहक हौँ सबै कुरा होइन राजा चाहिन्छ भन्नुहुन्छ उहाँहरू होइन हामीले गणतान्त्रिक बाटो ल्यायौँ तपाईँहरू भन्नु होला एमालेको त्यस्तै दाबी होला कङ्ग्रेसको त्यस्तै दाबी होला नागरिकले हेर्ने सन्दर्भमा त फेरि उस्तै भनिराखेका छन् ठिक छ तपाईँले दाबी गर्नु स्वाभाविक पनि हो होइन तपाईँको पार्टीमा कति 34 वर्ष भयो के अरे पार्टी अध्यक्ष प्रचण्ड हो 40 पछि लगातारै हुनुहुन्छ होइन त्यो दोस्रो नेता जन्मेन जसले चाहिँ फेरि लिडर सिप लिन सकोस् होइन यसलाई यसरी बुझ्नुपर्ने हुन्छ जस्तो मेरो राजनीतिक जीवन पनि मेरो पनि धन्य 40 वर्ष भयो है तपाईँ 40 वर्षसम्म स्थानीय तहमै नेतृत्व गरिरहँदै हुनुहुन्छ भनेर तपाईँले प्रश्न गर्नुभयो भने मैले अहिले उत्तर दिइसकेको छु त्यस्तै तपाईँहरू त कहिले पोलिटिक्सको हुने कहिले केन्द्रीय सदस्य हुने कहिले फेरि स्थानीय तह फर्किने भइरहेकै छ नि यसलाई क्लियर गर्न दिनुहोस् न कसले कति समय नेतृत्व गर्यो त्यो महत्त्वपूर्ण विषय होइन महत्त्वपूर्ण विषय भनेको त के हो भने कसले युगलाई परिवर्तन गर्यो हेर्नुहोस् म अत्यन्त सम्मान गर्छु कामरेड पुष्पलाल जसले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो जसलाई म अत्यन्त सम्मान गर्छु बिपी कोइराला जसले प्रजातान्त्रिक समाजवादको बिउ रोप्नुभयो ती अधुरा सपनाहरू उहाँहरूका ती अधुरा सपनाहरू कसले पुरा गर्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र सानो कुरा हो भन्नुहोस् त गणतन्त्र लिएर आएर 240 वर्षको राजतन्त्रलाई रद्दीको टोकरीमा चाहिँ फालिदिने प्रचण्डलाई किन नेतृत्व गरिरहेछ यो त प्रश्न हाम्रो अभिभावक हो म एउटा कार्यकर्ता हुँ सिपाही हुँ जहिलेसम्म हामी नेतृत्व गर्छौँ होला कामरेड प्रचण्डले नेतृत्व केन्द्रबाट गर्नुहुन्छ म पोखरा महानगरबाट गर्छु जहिलेसम्म गरिब विपन्न परिवारको चुलो चौकोमा सङ्घीय लोकतान्त्रिक
एजेन्डाको परिवर्तनको अनुभूति अहिले नेतालाई आएको छ। हेर्नुहोस्, लोकतन्त्र, गणतन्त्र, यो नलुकाइ भन्छु मैले, त्यो तपाईँका नेतालाई पनि अरू नेता सबैका नेतालाई आएको छ भने नि होला म आर्थिक रूपमा सम्पन्न परिवारमा या मध्यम होइन उसमा जन्मिया नाताले चाहिँ मेरो आर्थिक रूपमा घट्दै गए पनि खाना लाउनको लागि कुनै अभाव नहोला। तर समाजवादी क्रान्ति के को लागि, कम्युनिस्ट भएर चाहिँ जुन योद्धाहरूले चाहिँ चोक चोक गल्ली गल्लीमा चाहिँ महान शहीदहरू भएर चाहिँ रगत बगाए नि, के को लागि थियो? त्यो परिवर्तनको लागि थियो। त्यो परिवर्तन नेताको लागि मात्रै परिवर्तनको लागि थिएन। मुख्य परिवर्तन के को लागि थियो भन्दा विपन्न परिवारको जुन अवस्था छ नि अहिले, म थोरै जोड्न दिनुहोस् मलाई, यो चाहिँ आज हामीले हाम्रो संविधानमा मौलिक हक भनेर जुन संविधानको धारा होइन 3 को अनि धारा चाहिँ भाग 3 को धारा चाहिँ 17 देखि 48 सम्म हाम्रो एउटा मौलिक हक भनेर छ नि, स्वास्थ्य निःशुल्क हुने। हेर्नुहोस् त, यो कोभिडको महामारीको अवस्था पैसा नभएर मर्ने अवस्था आइआएन। एक शिक्षा निःशुल्क। हेर्नुहोस् त, अहिले दलाल पुँजीवादमा जताततै दलालीहरूका पसलहरू छन्, जोसँग पैसा छ त्यही मान्छेका बच्चाहरू मात्रै पढ्न पाउने स्थिति छ। त्यो निःशुल्क नभएसम्म खाद्यान्नको जुन व्यवस्था चाहिँ राज्यले गर्नेछ, त्यसै गरी रोजगारी। अहिले हेर्नुहोस् त, एयरपोर्टमा गएर हेर्नुभयो भने हजारौँ युवाहरू लाइन लाएर चाहिँ विदेश गएका छन्। भनेको हिजो मलाई भन्नु, यो क्रम चाहिँ हिजो पनि थियो, आज पनि छ। त्यस्तै आवास, यी सबै मौलिक हकको रूपमा राज्यले प्राप्त नगरेसम्म कामरेड प्रचण्डको नेतृत्वमा कसैले चाहोस् नचाहोस्, धुप हालोस् या चाहिँ समर्थन गरोस्, यो आन्दोलन समाजवादी यात्रा अनुसार चाहिँ अगाडि नबढेसम्म हामी विश्राम लिन्नौँ। र हाम्रो अभिभावक स्वर्गीय कामरेड प्रचण्डले पनि अझ हाँक्नुपर्छ। र त्यसैले मैले पार्टीहरू छोड्नु हुँदैन, त्यो विकल्पै छैन। यसो भनिरहँदा नेतृत्व जन्मेन है माओवादीमा, त्यसो भने नेतृत्व युगले जन्ममा आउने हो है। नेतृत्व कसैले चाहेर नचाहेर हो नि त। हामीले भन्थ्यौँ, उदाहरण मान्नुहोस् न, बादल हिजै गद्दार थियो भने त 20 वर्ष अगाडि भने आज त प्रमाणित गरे त उसले। किन अझ क्रान्तिकारी भएर किन आएन र गद्दारी गरेर चाहिँ एउटा कुर्सीको लागि चाहिँ एउटा मन्त्रीको लागि चाहिँ बादल कहाँ पुगे? हामीले सम्मान गरेका मान्छे हो त, नेतृत्व त हुनुपर्ने हो त। त्यस्तै हिजोको कुरै गरौँ। हेर्नुहोस्, विप्लव अहिले उहाँले भनिरहनु छ पार्टी एकताको लागि चाहिँ आउँदै हुनुहुन्छ। हिजो प्रचण्डले गरेनन् भनेर कति धेरै गाली गर्दै हिँड्नु त। अहिले त अब प्रचण्डको नेतृत्वमै चाहिँ आन्दोलनमा जानुपर्छ भने त आइसक्नु भयो त। केही दिन अगाडि बाबुरामजीको अन्तर्वार्ता पनि तपाईँले सुनिसक्नु भएको छ। मोहन वैद्य सर्दीमा अत्यन्त सम्मान र आदर गर्छु उहाँलाई। उहाँको कम्युनिस्ट आदर्शप्रति उहाँ उच्च सम्मान छ। तर पनि उहाँले पनि त यो त हुँदो रहेनछ त, गाली गरेर पनि हुँदो रहेनछ, कसैलाई नगरेर पनि हुँदो रहेनछ। आखिर अब जसरी हुन्छ प्रचण्डकै नेतृत्वमा चाहिँ गोलबन्द भएर मात्रै अगाडि जाने बाहेक अर्को विकल्प छैन भने त भनिरहनु भएको छ त। हो, त्यसै कारणले गर्दा खोइ त प्रचण्ड चाहिँ धेरै समय नेतृत्व गर्यो, प्रचण्डले के गर्यो भन्दै गाली गरेर कम्युनिस्ट आन्दोलन, एकीकृत कम्युनिस्ट आन्दोलनलाई ध्वस्त बनाउने हाम्रा आदरणीय नेताहरू पनि अहिले त प्रचण्डप्रति नै चाहिँ होइन गरे त प्रचण्डले गर्नु रहेछ, वहीँसँग गोलबन्द हुनुपर्ने भनेर त ठाउँमा त आइयो त। हो, त्यसैले म के आग्रह गर्छु भने नि, हेर्नुहोस्, नेता भनेको युगले जन्माउने हो है। माओले कति वर्ष चाहिँ त्यहाँ चाहिँ पार्टीको नेतृत्व गर्नुभयो, शासन गर्नुभयो, यो महत्त्वपूर्ण होइन। लेनिनले कति वर्ष गर्नु महत्त्वपूर्ण होइन। त्यही प्रचण्डले कति वर्ष गर्नुभयो भन्ने पनि महत्त्वपूर्ण नहोला। परिवर्तन कति भयो, त्यो कति समयसम्म लिने भन्ने होला होइन। अहिले ठिक छ, यो विषयलाई थाँती राखौँ होइन, यो बहस भनेर आइरहेको विषय पनि हो। अब माओवादीमा पोलिट ब्युरो सदस्य भएकाहरू पनि वडामा झर्नुपर्ने स्थिति त झर्नुपर्छ होइन, भयो क्यार होइन, झर्नुपर्छ। फेरि के हुन्छ त्यो बडुवा घटुवा अहिले चाहिँ पार्टीको एउटा क्रान्तिकारी रहेछ भने
जस्तो एउटा म तपाईँलाई उदाहरण दिन्छु, कहिलेकाहीँ संसारमै प्रसिद्ध छ चेका चेलाहरू। हामी चेकाबाट चाहिँ एउटा महादेशमा जन्मे, अर्को महादेशमा गएर उनले चाहिँ आन्दोलन गरे, क्रान्ति गरे र उनी मन्त्री भएका थिए होइन त। मन्त्री भइसके पछाडि त्यो मन्त्री सबैले सोच्यो होला हो पोलिट ब्युरो सदस्य नै हुनुभयो, मन्त्री पनि भयो, अब यो त लाइफभरि मन्त्री हुन्छ कि भन्ने पनि लागेको थियो होला। एउटा डक्टर, आफै डक्टर हुनुहुन्थ्यो उहाँ, सबैलाई थाहा छ, मैले छोटो रूपमा मात्रै परिचय दिएको। तर उहाँलाई लाग्यो अमेरिकन साम्राज्यवादलाई नढलाएसम्म संसारका मुक्ति सम्भव छैन भन्ने लागेपछि उहाँले मन्त्री छोड्नुभयो, पोलिट ब्युरो छोड्नुभयो र फेरि छापामार वारको लागि बोलिभियामा गएर उहाँ चाहिँ छापामार युद्धमा लड्दै जाँदा होइन साझा प्राप्त गर्नुभयो। हामी त चेला चेला हौँ, त्यसैले को कहाँ भन्ने कुरो छोडिदिनुहोस् न। आज संसारमा चेलाई आदर्श गर्ने हजारौँ परिवर्तनकारी कम्युनिस्ट मात्रै होइन, हेर्नुहोस् लोकतन्त्रवादीहरू पनि छन् क्या। त्यसैले एउटा आदर्श हो, एउटा आदर्श भन्ने क्या। पदको बारेमा साह्रै ठुलो महत्त्व दिएर त्यो पद भएका मान्छेलाई मात्रै महत्त्व दिने जुन सामन्तवादी सोच छ नि, असल मान्छे खोजौँ क्या, परिवर्तनको लागि असल मान्छे खोजौँ। हिजै हेर्नुहोस् न यहाँ। ठिक छ, मैले कोही नेताप्रति अनादर गरेको होइन, तपाईँको शब्दलाई सापटी लिएँ। कोही कमाउन आएका, कोही रमाउन आएका होइन, अनि त्यसपछि कोही बनाउन आएको, यो देश साँच्चै बनाउन आएका र परिवर्तन गर्न आएका होइन। बनाउने आएकालाई थाती राखौँ, अहिले त को बनाउन आएको भन्ने नै पहिचान हुन गाह्रो हो भन्ने छ कि नागरिकमा, होइन छ, पहिचान हुन गाह्रो भन्ने छ। तपाईँलाई नेतृत्व गर्न त फेरि कमाउन आएका, रमाउन आएकाहरू पनि बने होलान्, त्यो बेला त फेरि हामी दुःख गर्ने, उनीहरू नेतृत्व गर्ने भन्ने भयो होला नि त। हो, यसैले म थप्न चाहन्छु कि भएको छैन होइन न, राजनीति के को लागि? राजनीति परिवर्तनको लागि हो भने अनुभूति हुनु भएन। मैले परिवर्तनको लागि अहिलेसम्मको भूमिका पुरा गरेँ, यो हुनु पर्यो होइन। अब हिसाब किताब गरेर म यो राजनीति यति वर्ष यहाँ पुग्छु, त्यसपछि म यति कमाउँछु, यति दलालहरूसँग लाग्छु, यति चाहिँ केसहरू लिन्छु, यस्ता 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 मान्छेको सङ्गत गर्छु भनेर जानेहरूलाई है त्यो खालको अवस्था हुनसक्छ। त्यसैले मैले अहिले पनि के भन्नुहुन्छ भने पहिलो कुरा चाहिँ हामी साँच्चै कम्युनिस्ट आन्दोलनमा हामी अगाडि बढेका छौँ भने हामीले खोजेको के हो भन्दा परिवर्तन हो। हामीले खोजेको पद होइन, प्रतिष्ठा होइन, हामीले खोजेको चाहिँ कुर्सी होइन है। यदि हामीले त्यसो गरेनौँ भने हाम्रा अग्रजहरू, जसले हेर्नुहोस् तपाईँहरूलाई त लाग्न सक्छ हामी यहाँ उस्तै माओवादी र एमाले काङ्ग्रेस उस्तै देखेको पनि देख्न पनि सक्नुहुन्छ। तपाईँ दूरदराजमा हेर्नुहोस्, एउटा परिवारबाट है कास्कीका पनि यति सयौँ उदाहरण दिन सक्छु म भने, सिङ्गो देशकै कुरा गरौँ भने एउटै घरबाट 3 जना 4 जनाले सादर प्राप्त गर्नु, त्यो विगत भयो। त्यसले गर्दा माओवादीलाई मात्तिने, आत्तिने र आफूलाई मात्र हेर्ने अवसर छैन। होइन, हिजो त्यस्तै भयो भनेर पार्टी एकता गरे हो नि। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 MBPS सम्मको सुविधा अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी। स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। कर्मचारी Coco, the most delicious coconut biscuits. कर्मचारी coconut, स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। कर्मचारी Coco, the most delicious coconut biscuits.
पोखराकै सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ। कटन प्यान्ट, जिन्स प्यान्ट, कटवाइज प्यान्ट, बक्सर प्यान्ट बम्पर सेलमा 950, छानी छानी क्याजुअल प्यान्टहरू, लेदर सुज, स्पोर्ट सुज बम्पर सेलमा मात्र 1200, क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500 मा। नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस्। र्याम्प ब्रान्ड, रेट्रो ब्रान्ड, ब्ल्याक ब्रान्ड, 80 डिग्री ब्रान्ड साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्। साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट। सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क बिग सेल सिद्धार्थ चोक, मोबाइल नम्बर 9814188804, 9826602262। सिद्धार्थ चोकमा, सिद्धार्थ चोकदेखि बिन्दवासनी जाने मेन रोडमै सेकेन्ड होम। लेखनाथको मुटु अर्गौं चोक अनि अर्गौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफूल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दूध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफूल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वाशमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वाशका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वाश, सिर्जना चोक, पोखरा। 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिखरी, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज।
पोखराको लेक साइडमा रहेको द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, जहाँ नेपाली, इन्डियन, कन्टिनेन्टल र इटालियन ब्रान्डहरू पाइन्छ। यहाँबाट विभिन्न नेपाली अर्गानिक कफीको एक चुस्की लगाउँदै यहाँ रहेको एकदमै सुन्दर फेवाताल पनि हेर्न सकिन्छ। यसका विशेषताहरू: 100% नेपाली अर्गानिक कफी, ककटेल्स, मोकटेल, विभिन्न डोमेस्टिक हार्ड ड्रिङ्कका साथै बाहिरी हार्ड ड्रिङ्कहरूको पनि सुविधा रहेको छ। तपाईँ पनि एकचोटि द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बारमा अवश्य एकचोटि जानुहोस् र स्वागत गर्ने अवसर दिनुहोस्। सम्पर्क होटल द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, 23 स्ट्रिट, खहरी लेक साइड, पोखरा। सम्पर्क नम्बर 98 191 81 213, 98 171 69 060। प्रोपाइटर भुवन जीसी। पोखराको लेक साइडबाट जाने क्रममा सिधीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड, जुन चाहिँ सिधीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ। यसको महत्त्वपूर्ण सेवा सुविधाहरू: थकाली खाना, लाइभ बार विकी, 7वटा रुमको व्यवस्था, पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार, प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि छ। यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा, श्री सिद्धेश्वर महादेव र फेवातालको रमणीय दृश्य पनि हेर्न सकिन्छ। एकचोटि हजुरहरू पनि यो होटलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला। सम्पर्क होटल चारकोल प्राली, शेरी, पोखरा 18। सम्पर्क नम्बर 98469 042 28 42 0066। प्रोपाइटर प्रदीप गुरुङ, सलेस महर्जन, दिजेश वाग्ले। होइन, हिजो त्यस्तै भयो भनेर पार्टी एकता गरे हो नि एमालेसँग? होइन, दुईटा कुरा चाहिँ म यहाँलाई राख्न चाहन्छु। एकपल्ट थोरै इतिहास पनि जोड्न चाहन्छु। एकपल्ट म युवाहरूको चाहिँ नेतृत्व गर्थेँ, जनवादी युवालीगको महासचिव थिएँ। पार्टी एकता गर्ने कुरा आयो, यङ कम्युनिस्ट लिगको पनि म केन्द्रीय सदस्य थिएँ। पार्टी एकता कुरा आयो अनि त्यसपछि हामीले त्यो बेलामा सर्वहारा सर्विक सङ्गठनमा चाहिँ चौकसँग एकता गर्दा त्यो दक्षिणपन्थीहरूसँग सम्झौता एकता गर्नु हुँदैन भनेर म कामरेड प्रचण्ड काम गएको थिएँ। पुग्दाखेरि उहाँले भन्नुभएको थियो, यो एकता फेरि एउटा क्रान्तिको चाहिँ चरण पार गर्नको लागि हो, तपाईँ धैर्य गर्नुहोस्, छिट्टी हामी आन्दोलन क्रान्ति सुरु गर्छौँ भन्नुभएको थियो। नभन्दै त्यो 48 सालतिरको कुरा थियो। हामी 51बाट चाहिँ 52बाट त हामी जनयुद्ध सुरु गऱ्यौँ। यो एकतालाई पनि नेकपा बनाउँदाको एकता पनि त्यसरी बुझ्नुहोस् कि उहाँहरूसँग एकता के थियो भने समाजवादी यात्रा तय गर्नको थियो, समाजवादी क्रान्तिमा जान थियो, हामीले संविधानलाई कार्यान्वयन गर्नुको लागि थियो। उहाँहरू त कस्तो भयो भने संविधानलाई कार्यान्वयन होइन, हामीलाई नै अडाएर राखिदिनलाई हामीलाई नै चाहिँ गोल चक्करमा घुमाइदिन खोज्नुभयो। यदि म यहाँलाई चाहिँ यो लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु कि यदि अदालतले आफ्नो बाटो नलाऊ भने होइन, नमानेको भए पनि हामी क्रान्तिको लागि चाहिँ समाजवादी यात्राको लागि चाहिँ हामी छुट्टिनेवाला थियौँ। किन छुट्टिनेवाला थियौँ भन्दा यो संविधान कार्यान्वयन नगरी यही दलाल पुँजीवादलाई चाहिँ अहिले भनिहालेँ मैले, स्वास्थ्य निःशुल्क नगरी, शिक्षा चाहिँ हुने खानेको अवसर नपाई सबैलाई रोजगार नदिकन यसैमा रमाउने अवस्था सिर्जना भयो भने किन कम्युनिस्ट हुनु पर्यो? अहिले राप्रपाको कुरा गर्नुमा तपाईँ के फरक भयो त? त्यसैले ओलीजी म सम्मान गर्छु, आदर गर्छु, तर उहाँ यथास्थितिवादी र दलाल पुँजीवादको गोल चक्करमा फस्दै हामीलाई पनि फसाउने प्रयत्न गरिरहनु भएपछि संविधानको कार्यान्वयन गर्दै समाजवादी यात्रा तय गर्नुको लागि चाहिँ हामी दृढताका साथ छुट्टियौँ। म त छुट्टिएकोमा चाहिँ गौरव गर्छु, किनभने उहाँलाई सँगै लिएर आउनु पाएको भए अलि छिटो, धेरै साथीहरूलाई लिएर आउनु पाएको भए अलि छिटो समाजवादी यात्रा आउँथ्यो होला। अब उहाँले रोकिदिन प्रयत्न गरिसके पछाडि, उहाँले चाहिँ यथास्थितिमा चाहिँ जाने प्रयत्न गरिसके पछाडि हेर्नुहोस् त, मैले उहाँको बारेमा ओली प्रवृत्तिको बारेमा मैले भन्नु पर्दैन। त्यो साइज अहिले बढेको छ। अहिले माओवादीको हिजो एमालेसँग एकता हुनु अहिलेको हेर्नुहोस्, अहिले यति धेरै चाहिँ मैले हिजोको मात्रै कुरा गर्न चाहन्छु। महानगरका हामी करिब चाहिँ 33 वडामा
हिजो हामीले वडा सम्मेलनमा यति धेरै जनतामा उत्साह, यति धेरै कार्यकर्तामा उत्साह रह्यो। अब फेरि एकपल्ट अर्को चरणको चाहिँ निराश थिए। हेर्नुहोस्, हिजो मात्रै हाम्रो एकजना बेपत्ता परिवारको चाहिँ बुवाले, एकजना शहीद बेपत्ता, अब त म यो आन्दोलनमा आउँछु, अब त म फेरि आन्दोलनमा लाग्छु, मेरो त छोराको सपना जान्छ कि मेरो छोरीको सपना पुरै हुन्न कि भन्ने लागेको थियो। फेरि पार्टीले एउटा ट्र्याक लियो, समाजवादी एजेन्डालाई चाहिँ समात्यो र क्रान्तिकारी विचारलाई समातेको छ। र अब जग बनाउन बाबु, म पार्टीको जग बनाउन म तयार छु भनेर उहाँले बोल्नु भएको थियो। त्यसैले म फेरि पनि के निवेदन गर्न चाहन्छु भने हामी ओलीहरूको जस्तो ठेक्कापट्टा गर्दै दलालहरूलाई चाहिँ रमाउँदै यो देशलाई बर्बाद गर्ने र यो देशलाई चाहिँ दलालीकरण गर्ने, आत्मनिर्भर अर्थतन्त्र बनाउन नदिने यहाँका यथास्थितिवादीहरूको सँग रमाउने, त्यहीँ अल्मलिने, त्यहीँ रमाउने, त्यहीँ खुसी हुने अवस्था छैन। म फेरि पनि के भन्न चाहन्छु हेर्नुहोस् त, विजय ढकाल कास्कीको सेक्रेटरी हुनुहुन्थ्यो, उहाँ एउटा छोरा हुनुहुन्थ्यो, ब्याचलर चाहिँ फर्स्ट डिभिजनमा पास गर्नुभएको थियो, कुनै अभाव थिएन, एउटा प्रोफेसरको छोरा हुनुहुन्थ्यो। त्यो क्रान्तिको लागि चाहिँ के साँच्चै चाहिँ पदको लागि, कुर्सीको लागि थियो उहाँहरूको छ। त्यस्ता सयौँ योद्धाहरू प्रत्येक चोकमा गल्लीमा जाँदा साँच्चै भन्नुहुन्छ भने म त्यति खुसी हुन्न, त्यति उत्साहित हुन्न जबसम्म तिनका सपना पुरा गरिँदैन नि, तबसम्म हामीलाई छुट छैन। त्यसैले नेता कार्यकर्तादेखि लिएर जनताले पनि बुझ्नु पर्यो के साँच्चै माओवादी आन्दोलनलाई भोट दिने बेला दलाललाई दिने, अनि माओवादीले गरेन भनेर हुन्छ? माओवादीले जिताउनु पर्यो नि त। अहिले त तपाईँहरूलाई पनि जितायो भने त होइन, सँगै लिएर गयो भने त होइन, त्यहाँ पनि देखियो नि त। अहिले महानगरकै स्थिति हेर्नुहोस् न, महानगरमा उदाहरण मानौँ, हिजो व्यक्तिगत रूपमा म भन्नु छैन, हिजो पञ्चले नेतृत्व गरेको नगर पोखरा नगर, त्यस पछाडि काङ्ग्रेसले नेतृत्व गरेको उपमहानगर र अहिले एमाले नेकपै भएर चाहिँ नेतृत्व गरेको चाहिँ महानगरको हेर्नुहोस् त के तान्त्रिक फरक छ। अझ हुँदाहुँदै त यहाँका प्राकृतिक सम्पदा, पोखरा भन्ने बित्तिकै दुईवटा कुरा यहाँका चाहिँ हाम्रा अमूल्य रत्न हुन्। एउटा हो प्राकृतिक सम्पदा, पोखरा घुम्न आउने भन्ने बित्तिकै के प्रकृति हेर्न आउने हो नि, त्यो प्रकृति ठेक्का दिन थालिसक्यो यहाँ, चाहे तालतलै आउन्, चाहे चाहिँ सेती नदी जननी, पोखराको जननी नै सेती नदीलाई चाहिँ अब ठेक्का दिने चाहिँ काम छ। पातले साँगा त्यसै भइरहेको छ, 40-40 वर्षलाई ठेक्का दिन लागिरहेका छन्। त्यो अनि सुन्नुहोस् न, फेरि भन्दैछु, अनि बस पार्क अन्तर्राष्ट्रिय सभा सम्मेलन केन्द्र त्यो कसैको चासो छैन, त्यहाँ त कमिसन आउँदैन, बस बनाउनु त गाह्रो छ, बनाउनु पर्ने। खोइ पूर्वाधार तयार गर्न लागेको, खोइ पूर्वाधारका योजनाहरू, खोइ समृद्धिका योजनाहरू, खोइ विपन्न परिवारहरूलाई चाहिँ आय आर्जनका कार्यक्रमहरू। त्यसैले म के भन्न चाहन्छु भने कहाँ दलाली गरेर पैसा आउँछ, कहाँ ठेक्कापट्टा गरेर लगाएर चाहिँ फाइदा आउँछ, त्यो बाहेक पोखरा स्मार्ट सिटी बनाउने भने नारा दिने, अनि त्यो दलाल गरेर पैसा, हिजोका अलग खालका दलालहरूसँग ल्याएका पैसाले विज्ञापन गर्ने। अब हामी त विज्ञापन गर्ने पैसा छैन, अनि विज्ञापन गर्ने, अनि त्यस पछाडि त्यो विज्ञापनको पैसाले जनतालाई धोका दिने। त्यसैले कति दिन पोखरेलीहरू म आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु कि बाबा सचेत हुनुहोस् न, कसले गर्यो यहाँ, कसले बिगार्यो, तपाईँ अध्ययन त गर्नुहोस् बाबा। एउटी छाक होइन मासु भातमा या चाहिँ ती विदेशी मदिरामा लट्ठ पर्ने, सधैँ लट्ठ पर्ने। तपाईँले झल्को दिँदै हुनुहुन्छ कि अघिल्लो पालि तपाईँलाई माओवादी केन्द्रले अगाडि बढाएर फेरि ब्याक गरे हो होइन मेयरमा, फेरि त्यतातर्फ अगाडि बढ्ने अग्रसरता हो? होइन, मैले फेरि पनि चुनाव नजिकै आउँदैछ, हामी अवसरलाई, कुनै अवसर आउँछ भने होइन, त्यो अवसरलाई हामीले चाहिँ सदुपयोग गर्दै अगाडि बढ्छौँ, त्यसमा दुई मत छैन। म कुनै एउटा कुनै पोस्टमा यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, म यसो हुनुपर्छ भन्दिनँ। तर मैले आग्रह गर्न के खोजेको भने यत्रो ठुलो परिवर्तन पछाडि हेर्नुहोस् त, अब तपाईँ हामी नै भनौँ न, राजतन्त्र र पञ्चायत गलत थियो, राजनीतिक रूपमा गलत थियो, तर त्यसले केही पूर्वाधार त तयार गरेको थियो। कमसेकम एकछिन मान्नु, रङ्गशाला त अहिले हामी जान सक्छौँ नि, कमसेकम त्यो औद्योगिक क्षेत्र त हामी
त्यहाँ छ भने त पुग्न सक्छौँ नि। यस्तै भौतिक विकास गुरु योजना भने 2033 सालमा स्थापना गरेर केही विकासका सुरुवात त गरेका थियो 46 साल पछाडि बहुदलवादी र अहिले आइसकेको गणतन्त्रवादीले कुर्सीमा बसेका मान्छे। मलाई त अवसरै छैन, मैले के गर्न सकेन भन्ने अवस्था त छैन। तर कुर्सीमा बसेका मान्छेले पोखरामा के गरे, पोखराका 46 सालपछि अहिलेसम्म आएका मेयरले के गरे भनेर सोध्नु हो भने उदाहरणको रूपमा मैले यहाँलाई राख्न चाहन्छु। रङ्गशाला हो, बरु 32 सालमा बनाएको बसबार प्रस्तावित 205 रुपियाँमा बनाउने भनेको बसबार अहिलेसम्म नै बनाएको छैन। कमसेकम बनाउनु थालनी गर्न त सकिँदो, ल जग्गा त थियो, स्रोत साधन पनि थियो, तर केही पनि नगर्ने, त्यत्तिकै रमाउने। अनि चुनाव आएपछि त्यही त्यो ठेक्कापट्टामा र कमिसनमा आएको पैसाले चाहिँ फेरि चुनाव जितेर मासु र भातले चाहिँ रेलो फेलो बनाएर चाहिँ चुनाव जित्ने। अनि जनता सधैँ तिनकै पछि लाग्ने। त्यसरी मैले तपाईँको यो संवाद गर्दा फेरि जनतालाई के प्रश्न उठ्छ भने तपाईँले जुन बहुदल आएपछि कुरा गरिरहनु भएको छ नि, त्यसको 1 दशकभन्दा लामो समय त सशस्त्र युद्धमै मुलुक सशस्त्र सङ्घर्षको बेलामा लक्कर्से कुनै शासकले है बसबार बनाउने काम रोकेको थियो। उदाहरण मान्नुहोस्, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनाउनलाई चाहिँ रोकेको छ, या बाटाहरू चाक्ला हुन चाहिँ रोकेको छ, तालतलैहरूको संरक्षण गर्न रोकेको थिएन। हिजो पनि रोकेको थिएन, आज पनि रोकेको थिएन। जहाँसम्म इच्छा शक्ति हो नि, हाम्रो शासकहरूमा कस्तो खालको शासक तयार बने भन्नुहुन्छ भने दलाली गरेर 20 वर्ष त स्थानीय तहको नेतृत्व नै रहेन, राजनीतिक नेतृत्व होइन त्यो स्थिति। त्यो बेलामा त नेतृत्व थियो। ठिक छ, अब तपाईँहरूले यसो भनिरहँदाखेरि माओवादी केन्द्रको पोजिसनको कुरा गरौँ न। अब आउने निर्वाचन धेरै छैन नि होइन, माघ फागुनमा त स्थानीय तहको निर्वाचनमा मुलुक घुमिनुपर्ने स्थिति छ। त्यो बेला कत्रो होला साइज? अब ठाउँ विशेषमा कहाँ के हुन्छ म त्यत्र जान्न, तर अहिले सचेत जनताले बुझिसकेका छन्। जसरी तपाईँहरूले कल्पना भन्दा बाहिर थियो नि, माओवादी आन्दोलन मर्दै मार्दै हामीले सिद्ध्याइदियौँ भने बेला 81 चाहिँ लार्जेस्ट बनेर आएर चाहिँ यो मुलुकको सबैभन्दा ठुलो पार्टी बनेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थापन गर्ने नि संविधान लेख्यो नि। त्यो माओवादीको तागतले लेख्या हो नि संविधान। अब फेरि एकपल्ट फेरि जनताले सचेत भएका छन्। फेरि तपाईँहरूले सोचेभन्दा बढी आश्चर्यजनक रूपमा चाहिँ फेरि हामी लार्जेस्ट पार्टी बन्छौँ र फेरि यो मुलुकलाई परिवर्तनको लागि, समाजवादी एजेन्डा परिवर्तनको लागि साँच्चै पोखराको कुरा गर्दाखेरि पोखरालाई कस्तो बनाउने भन्ने एजेन्डाका साथ हामी आउनेछौँ र जनतालाई लागेको छ। जनताको परिवर्तनको अनुभूति अब गरे माओवादीले गर्छन्, यिनले त नगरिन् रहेछन् भन्ने कुरो देखिसके। यसो हेर्छ, दुईपटक प्रधानमन्त्री भएको प्रचण्डलाई हेर्छ होइन, प्रचण्डले के गर्नु भएन भन्नुहोस् त। अब प्रचण्डकै कुरा गरौँ, अहिलेको अर्थमन्त्रीकै कुरा गरौँ। तपाईँ अहिलेसम्मको एउटा इतिहासमै एउटा समाजवादी एजेन्डाको बारेमा तपाईँलाई राख्दाखेरि चाहिँ 2टा मात्रै उदाहरण दिन चाहन्छु। हेर्नुहोस्, अहिलेसम्म सामन्तवादमा भन्नुहोस्, पुँजीवादमा भन्नुहोस्, जसले उपयोग गर्छ नि सबैभन्दा थोरै त्यसले सबैभन्दा बढी तिर्थ्यो। मिनिमम 400 जस्तो विद्युतको कुरा गरौँ, विद्युतको अहिलेसम्म सबैभन्दा बढी चाहिँ विद्युतको महसुल महँगो कसले तिर्थ्यो भन्दा सबैभन्दा कम उपयोग गर्नेले, किनभने मिनिमम 4ले गर्दा उसलाई समस्या हुन्थ्यो। सबैभन्दा बढी कसले थोरै कसले तिर्थ्यो, राहत कसले पाउँथ्यो, सहुलियत कसले पाउँथ्यो भन्दा सबैभन्दा बढी युनिट खपत गर्नेले। आज हाम्रो ऊर्जा मन्त्रीले 20 युनिटसम्म विपन्न परिवारले बाल्नेको 20 युनिटसम्म निःशुल्क, त्यस पछाडि पनि कम उपयोग गर्नेलाई कम शुल्क हुँदै सबैभन्दा बढीले तिर्नुपर्छ भनेर आयो। यही समाजवादी एजेन्डा यो एउटा उदाहरण दिएँ मैले। अहिलेसम्म विपन्नलाई कमसेकम 10,000 रुपियाँ सम्बोधनको रूपमा चाहिँ आए पनि अर्थ मन्त्रालयबाट, ल है अब अति गरिब परिवारलाई चाहिँ 10,000 रुपियाँ कसले दिएको थियो? अहिले त मासु र भात त चुनावमा चाहिँ सामन्तहरूले खुवाएको थिए, दलालहरूले खुवाएको थिए, एजेन्ट त्यस्ता खालका फटाहरूले खुवाएको थियो। तर योजनाबद्ध रूपमा गरिब विपन्नहरूलाई राहत हुने प्रोग्राम योजना अहिले अर्थमन्त्री कम्युनिस्टहरूले बढी गरिब, राहत दिनुपर्ने नागरिक, आधारभूत तहको नागरिक होइन, दुखी नागरिक भनौँ न, अझ तिनीहरूलाई भज्याउने, तिनीहरूको नाम लिने काम गरे, तिनीहरूको वर्ग उत्थान गर्ने कुरा छ नि, माथि ल्याउने कुरा महत्त्वपूर्ण त त्यो होला नि, जसलाई राहतै दिन नपरोस्।
त्यसको लागि दुईवटा कुरा चाहियो। सुन्नुहोस् न, त्यसको लागि दुईवटा कुरा चाहियो। एउटा कुरा के चाहियो? आत्मनिर्भर अर्थतन्त्र नभइकन अब तपाईँ चामल पनि अरबौँ रुपियाँको विदेशबाट खरिद गर्ने, दाल पनि विदेशबाट खरिद गर्ने, हाम्रो यहाँ केही उत्पादन गर्न नदिने है। एउटा मिठाई बनाउनु पऱ्यो भने त नेस्लेको मिठाई या चाहिँ स्विजरल्यान्डबाट मिठाई ल्याएर खाने, मदिरा यहीँ बनाउन नदिने, मदिरा यहाँको लोकललाई चाहिँ भाँडा फुटालिदिने, युरोपका स्कटल्यान्डको चाहिँ उसकी चाहिने। अनि कसरी आत्मनिर्भर अर्थतन्त्र हुन्छ? पहिला त्यसैले समाजवाद त किन चाहियो भन्दाखेरि समाजवाद पहिला आत्मनिर्भर अर्थतन्त्र बनाउनको लागि चाहियो। जसले गर्दा अर्थ चाहिँ नाराले आउने कुरा अर्थ चाहिँ कार्यकर्ताहरू चाहिँ योजना ल्याउने, ठेक्कापट्टा ल्याउने, कार्यकर्ता ठेक्कापट्टामा लगाउने, अनि त्यसपछि अरूले गरेनन् भनेर हुन्छ हैन। योजनामा आउने हो। हेर्नुहोस्, मैले अहिले के भन्छु भन्नुहुन्छ भने तरकारी पनि विदेशबाट ल्याउने, अझ हुँदाहुँदै त माला पनि फुल पनि विदेशबाट ल्याउने, बिना रोकटोक चाहिँ दुध पनि विदेशबाट ल्याउने, मिठाई पनि विदेशबाट ल्याउने, खाद्यान्न पनि विदेशबाट ल्याउने, यहाँका जग्गाहरूलाई बाँझो बनाइदिने। हेर्नु, साम्राज्यवाद विशेष गरी पुँजीवादीहरूले के गरे भन्नुहुन्छ भने यहाँ एउटा किडा स्थल बनाए। जस्तो उदाहरण मान्नुहोस्, तपाईँ भन्नुहोस् भेलकुडी कागज कारखाना माडेर बेचिदिए हिजो, अनि कागज ल्याएर न्युजिल्यान्डको कागज ल्याएर चाहिँ भनेपछि पैसा कहाँ गयो? न्युजिल्यान्ड। मैले भनेको पहिला समृद्धिको लागि चाहिँ हेर्नुहोस्, पहिला अर्थतन्त्रलाई मजबुत बनाउनु पऱ्यो। पहिला मजबुत अर्थतन्त्र बनाउनुको लागि त्यसै त हुँदैन। आय आर्जनमा जोड्नु पऱ्यो, जनतालाई आय रोजगारी दिनु पऱ्यो, अनि जनतालाई चाहिँ समृद्धि ल्याउनको लागि चाहिँ पैसा पनि हुनु पऱ्यो नि त। त्यसको लागि समाजवादी अर्थनीति, अर्थ योजनाका साथ हामीले आत्मनिर्भर अर्थतन्त्र बनाएर हामीसँग पैसा हुनु पऱ्यो क्या। त्यसपछि विपन्न परिवारहरूलाई चाहिँ त्यसको राहतको योजना बनाउनु पऱ्यो। त्यसैले हामी यहाँ पहिलो कि यहाँ भएको के हो भन्नुहुन्छ भने यहाँ त पुँजीपतिहरू अथाह पैसा छ उहाँहरूसँग, उहाँहरू अन्तर्राष्ट्रिय अब पुँजीपतिलाई गाली गरेर होइन, त्यो पुँजीलाई निर्माणमा लगाउने कुरा, उत्पादन क्षेत्रमा होइन। अन्यथा नहोस्, म अत्यन्त राष्ट्रिय पुँजीपतिहरूलाई सम्मान गर्छु। तर एउटा कुरा भने म यहाँ भन्नै पर्छ, अहिले राष्ट्रिय उत्पादन गर्ने उद्योग स्थापना गर्ने होइन, त्यसलाई प्रायोरिटी छैन बिचरा। उहाँहरू बेहालमा हुनुहुन्छ। राष्ट्रिय पुँजीपतिहरूलाई सम्मान गर्नुपर्छ। उत्पादन जसले गरोस् उसलाई सम्मान गर्नुपर्छ। तर विदेशी ल्याएर चाहिँ एजेन्ट भएर बेचिया छन् यी दलालहरू, यो त्यो उद्योगपति हुन्, तिनीहरू ती व्यापारी हुन्, दलाल व्यापारी हुन् नि त। त्यसैले मैले भनेको उत्पादन गरेर चाहिँ जानु पर्छ, उत्पादन गरेर जानु पऱ्यो। मैले उहाँहरूलाई उच्च सम्मान गर्छु। जसले यहीँ उत्पादन गरेर बिक्री गर्छ, यहीँका उत्पादन बिक्री गर्छ, त्यो उच्च सम्मान। जसले यहाँको उत्पादनलाई चाहिँ व्यवस्था गर्दै विदेशबाट ल्याएर कमिसन खान्छ नि दलाली गरेर, है हुन त के गर्ने? हिजो राजै यहाँ उद्योग खोल्नुको सट्टा होइन, टाटाको चाहिँ एउटा चाहिँ डिलर बनेर चाहिँ ज्ञानेन्द्रले चाहिँ होइन शिविरदेखि के भन्ने चलाएको थियो कि उसले। जो देशमा राजै दलाल थियो त, अनि कसरी आत्मनिर्भर हुन्छ यो देशमा? यहाँ मोटरसाइकल कारखाना खोलिदियो भए, गाडी कारखाना खोलिदियो भए काम पनि पाउँथ्यो, पैसा पनि हुन्थ्यो नि त। त्यस्तै सबै राष्ट्रवादीहरू हेर्नुहोस्, हिजोका दलालहरू होइन, आजका सबै राष्ट्रवादीहरू हामी एक भएर पुँजीपतिहरूलाई म सम्मान गर्छु, आदर गर्छु। विदेशमा गएर चाहिँ होइन, कहाँ चाहिँ न्युयोर्कमा कहाँ घडेर किन्ने घर बनाउने होइन, नेपालमै बस्नुहोस्, नेपालमा उत्पादन गरिदिनुहोस् र नेपालीहरूलाई सानो भए पनि रोजगारी दिनुहोस्। तर अन्त्यमा यति भनौँ कि अब गफ होइन, काम गर्ने हो होइन, नीति सिद्धान्त दृष्टिकोण आफ्नो घोषणापत्र अनुसार काम गर्ने राजनीतिक दल, त्यो माओवादी केन्द्र होस् या एमाले होस् या अहिले नवगठित एकीकृत समाजवादी होस् या कङ्ग्रेस, जुनसुकै राजनीतिक दलहरू इमान्दार भएका, जनताको सेवा गर्ने भएका वा बोले अनुसार गर्छन् भन्ने चाहिँ आशा भरोसा लाग्ने खालका नेताहरूले पार्टी कब्जा गर्नु, कब्जा होइन, नेतृत्व गरौँ। कब्जा हुने शब्द जनताले त्यो खालको अनुभूति जनताले अब के अपेक्षा गर्ने होइन। मैले फेरि के भन्छु भने हरेक पार्टीमा असल मान्छेहरू पनि छन्, उद्योग व्यवसायीहरू पनि असल मान्छेहरू, रोजगारी असल मान्छेहरूले अब सुशासनको लागि सत्तामा जानु पर्यो, सत्तामा जाने अवसर दिनु पर्यो र सबै मिलेर यति सुन्दर देशमा हेर्नुहोस् त, नेपाल आहा पोखरा भन्ने बित्तिकै है कति सुन्दर छ त। यसलाई सपार्नतिर हामी सबै मिलेर लाग्नु पर्छ। जानकारीको लागि धन्यवाद। आदरणीय दर्शकबिन, आजको विषयमा हामीले कुराकानी गरौँ नेकपा माओवादी केन्द्र पोखरा महानगर कमिटीका अध्यक्ष विश्वप्रकाश लामिछानेसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। 3 दिनसम्म हामीलाई हेरिदिनु भयो।
तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई बिदा गरिदिनुहोस्। नमस्कार।